दुहाहाका तारबाट कि तमाम 80 जना नेपाली मजदुरहरूको अल्पत्रको अवस्थामा आज तपाईँहरूलाई हामी लाइभ टेलिकास्ट गर्दैछ। हामी नेपाल सरकारलाई सम्माननीय प्रधानमन्त्रीलाई युवा अवगत गराउन चाहन्छौँ, उहाँहरू चार चार महिनादेखि पठारमा सेलेरी नपाएर कम्पनी टुटेर अनि कम्पनी बन्द भएर अल्पत्रमा पर्नु भएको छ र कम्पनीको मालिक सम्पर्क विहीन रहेको कुरा छ। उहाँहरू एमबिसीमा जानुभयो, उहाँहरू ह्युमन राइट्समा जानुभएको छ, उहाँहरू अहिले मिनिस्टर जुन कोर्टमा जानुभएको छ, तर उहाँहरूको समस्या सम्बोधन गर्नुको निमित्त, उहाँहरूलाई लिड गर्नुको निमित्त कोही नभएको यहाँ महसुस छ। तपाईँले राखेको नेपाल सरकारको यहाँको प्रशासन दूतावासलाई हामी सम्माननीय प्रधानमन्त्री के आग्रह गर्न चाहन्छौँ भने उहाँको जुन समस्याहरू यथाशीघ्र दूतावासले गम्भीरताका साथ लिएर समस्यालाई यथाशीघ्र हल गरी उहाँहरूको चार चार महिनाको पारिश्रमिक नेपाल घर पठाउनको निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस केसमा हामीलाई छाडेको रूपमा नेपालबाट बुद्धिमाया आदिवास निवासी बुद्धिमाया के भन्नुभयो, हाम्रो इन्द्र भट्टराई गोर्खा निवासी अनि अन्तर्राष्ट्रिय नेपाली समाजको विदेश विभाग स्थित नयाँ शक्ति नेपालका केन्द्रीय सदस्य उहाँले जुन हामीलाई इन्फर्म गर्नुभयो कारमा यो अवस्था छ, आज यहाँ आएका छौँ र आज हामी हाम्रो पार्टीका पूर्व प्रधानमन्त्री तथा विदेश विभाग स्थित पूर्व सभासदलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने कि यो नेपालीको समस्या यथाशीघ्र नेपाल सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष पुर्याई उहाँहरूको समस्याको समाधान हल गर्नको निमित्त हामी हार्दिक अनुरोध तथा अपिल गर्न चाहन्छौँ। आदरणीय सम्माननीय नेपाल सरकार, जुन नेपाल सरकारको एउटा अर्थतन्त्र चलेको छ, त्यो अर्थतन्त्र यही मरुभूमिमा रहेका जुन 40 लाख नेपालीहरूको रेमिटेन्स चलेको छ, तपाईँले खाना खाइरहेको जुन घाँसमा पनि उहाँहरूको रगत र पसिना छ, तपाईँहरूले लगाइरहेको लुगामा पनि र तपाईँ बसिरहेको त्यो कुर्सीमा पनि र तपाईँले चलाइरहेको पार्टीमा पनि कहीँ न कहीँ उहाँहरूको खुन रगत र पसिना प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्भल्भ छ। त्यसैले नेपालीहरूको समस्यालाई यथाशीघ्र सम्बोधन गर्नको निमित्त र उहाँहरूलाई उहाँका समस्याहरूलाई अगाडि बढाउनुको निमित्त हामी के भन्न चाहन्छौँ भने कि नेपाल सरकारको दूतावासलाई एक्सेप्टका साथ पढाइ गरेर उहाँहरूको समस्या यथाशीघ्र सम्बोधन गर्नको निमित्त हामी हार्दिक अपिल गर्न चाहन्छौँ। हामीसँग हामीले जस्तै आज बन्दुक लिएर आएका छौँ मौलाना बसिरज्यूलाई, उहाँ स्वयं यहाँको जुन पिआरओ हुनुहुन्छ र उहाँ आफै पनि अरबीमा डिग्री गरेको कारणले गर्दाखेरि हामी उहाँलाई यो केसको समस्या र अदालतसम्म गएर उहाँको केस लड्नको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै